भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पार्टीको मुखपत्र प्रकाशनमा ल्याउने तयारी गरिरहेको छ। यसबारेमा पार्टीका महासचिव अमर लामाले बताए अनुसार मुखपत्रलाई मासिक बुलेटिनको रूपमा निकाल्ने विचारमा रहेको छ। यस बुलेटिनमा राजनैतिक, सामाजिक, सांस्कृतिक, साहित्यका पाटाहरूलाई समेट्ने भएको छ। यो जुन दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त हामीले भन्दै आइरहेको छौँ यो दल सामान्य अन्य दलहरूभन्दा हामीले नयाँ प्रकारले सोच्छौँ, नयाँ प्रकारले विचार गर्छौँ, नयाँ प्रकारले हाम्रा समाजका विभिन्न समस्याहरूलाई सम्बोधन गर्छौँ, विभिन्न क्षेत्रहरूलाई हामी विकास गर्छौँ, संरक्षण गर्छौँ भन्ने जुन पहल छ त्यसैको एउटा उदाहरणको रूपमा चाहिँ हामीले आज यो लोकतन्त्र नामक बुलेटिन यहाँ लोकार्पण गरेका छौँ। हामीले अघि नै प्राय सबै कुरो भनिसकेका छौँ, यो हाम्रो पार्टीको एउटा मुखपत्र गर्ने र अहिलेलाई यो इनिसियल स्टेजमा चाहिँ मुखपत्रको लागि रेजिस्ट्रेसनको फर्मालिटिज छ, त्यसलाई अहिले हामीले कम्प्लिट नगरिन्जेलसम्म बुलेटिनको फर्ममा हामीले निकालेका हौँ। यो यसको उद्देश्य चाहिँ के होला, उद्देश्य डकुमेन्टेसन मात्र भएर अरू कन्टेन्ट चाहिँ के? यो यस्तो छ कि राजनैतिक दल को धेरै अघिदेखि नै जस्तै नेसनल हेरल्ड है, अब सामना, अग्रदूत, अब यहाँ दार्जिलिङमै पनि एउटा इतिहास छ गोर्खा लिगको, गोर्खा भन्ने पत्रिका धेरै अङ्कसम्म निक्ल्यो, अनि त्यसमा खालि राजनीतिको कुरा मात्रै नभएर अघि यहाँ साथी विजय कुमार राईले भन्नुभयो जस्तो साहित्यको कुरोहरू पनि हुन्छ। अब अचाराई रसिक जस्तो एउटा राम्रो कथाकार अब हामीले सुन्दाखेरि गोर्खामै अब उहाँले छुटपुट कथाहरू लेखेर अब लगन जस्तो एउटा उपन्यास अचाराई रसिकले दिनु सक्नुभयो। हामी पनि अब हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समाजमा सबै वर्ग जस्तै सबै कला क्षेत्रमा विशेष गरेर साहित्यमा पनि हामीले जोड दिँदैछौँ। त्यस कारणले गर्दाखेरि भनौँ न अब यो मुखपत्रमा हाम्रो राजनीतिको कुरा मात्रै नभएर हामी अर्को एउटा अचाराई रसिकको खोजमा पनि छौँ र अहिले हामीसित युवा शक्तिको भाइहरू डाक्टर पन्त, सदीप प्रधान, सुरज धड्कन जस्ता अब अध्ययनशील भाइहरू छ हामीसित र हामी आशा गर्छौँ यसले साहित्यमा ठुलो एउटा योगदान पनि दिनु सफल हुनेछ भन्ने। यो एउटा मासिक मन्थली एउटा निकाल्ने हामीले कोसिस गर्दैछौँ। यो जुन पत्रिका पनि इलेक्ट्रोनिक भर्सन को विषयमा के सोच्नु भएको छ? यो जस्तो इबुक टाइपको होइन, हामीले त्यो उस पनि गर्दैछौँ नि, वेबसाइटमा पनि आउँछ नि।